हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स, जसमा तपाईहरुलाई एउटा इम्पोर्टेन्ट कुरा बताउने छु फ्रेन्ड्स, जसमा कि यो 2 पिन टपमा हुन्छ है, 3 पिन टपमा पनि हुन्छ फ्रेन्ड्स। र हाम्रो यो जुन चाहिँ पनि यो मेरो एउटा USB एडाप्टर छ फोन चार्जरको है, र त्योमा पनि छ। तर योमा चाहिँ तपाईले कट्स पाउनु हुँदैन है, तपाईले हेर्नु भयो भने। यो एल्युमिनियम मेड हो फ्रेन्ड्स, यो हाम्रो ब्रास मेड हो, जुन चाहिँ हामीले पित्तल भन्छौं फ्रेन्ड्स है। र यो ब्रासकोमा चाहिँ हेर्नुभयो भने तपाईहरुले एउटा कट पाउनुहुन्छ यसरी है, हैन। र अब योमा चाहिँ किन तपाईहरुलाई भनेको भन्दाखेरि चाहिँ हाम्रो जति पनि बिगिनर्स फ्रेन्ड्सहरु छ है, जसले सिक्नु हुँदैछ र तपाईहरुलाई भोलि पर्सि कुनै पनि जग्गा एउटा इन्टरभ्युमा सोध्नु सक्छ यो किन चाहिँ हामीले कट्सहरु पाउँछ यहाँनिर भनेर है। एउटा बेसिक कुरोहरु हो है, इलेक्ट्रीमा याद गर्नुपर्ने हो है। हाम्रो कतिजना भाइहरुलाई थाहा छैन होला है। र यो चाहिँ किन हो भनेर भन्दाखेरि यो चाहिँ हाम्रो पित्तलले बनाएको फ्रेन्ड्स, जुन चाहिँ हामीले ब्रास भन्छौं है। र यसले बनाएको र यसलाई चाहिँ यसलाई पनि कोटेड गरेको छ, एउटा हल्का मात्रामा निकलले कोटेड गरेको हुन्छ फ्रेन्ड्स है। तर अब यो टोटली ब्रासले बनेको छ हैन। र यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो पनि त एउटा इलेक्ट्रिसिटीको, यसले पनि इलेक्ट्रिसिटी कन्डक्ट नै गर्छ हैन, यहाँबाट इलेक्ट्रिसिटी फ्लो हुन्छ हैन। तर के हुन्छ भन्दाखेरि चाहिँ अब एल्युमिनियम र यो ब्रासमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ जसको यसको कन्डक्टिभिटी छ हैन, एकदमै कम्ती छ फ्रेन्ड्स हैन। जस्तै एल्युमिनियमको इलेक्ट्रिकल कन्डक्टिभिटी हेर्यो भने 36 पाउँछ हामीले है। तर त्यसमै हामीले ब्रासको हेर्यो भने चाहिँ हामीले 15 मात्रै पाउँछ यसको कन्डक्टिभिटी हो। र त्यसै कारणले गर्दाखेरि चाहिँ जब अब यो 6 एम्पियरको यो टप छ मेरो है, यो 6 एम्पियरको टपलाई कुनै पनि मैले बोटमा हाले र जब मैले लोड बढाए भने के हुन्छ भन्दाखेरि अभियसली मैले यतानिर लोड बढाए भने चाहिँ करेन्ट पनि बेसी फ्लो हुन थाल्छ हैन। यो 6 एम्पियरको लोड यसले थाम्नु सक्छ भनेपछि मैले अब यसलाई 10 एम्पियरको करेन्ट हाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ यो हिट हुन थाल्छ यो ब्रासको। अन्त यो हिट हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसले एक्सपेन्सन दिन्छ हो। सायद ब्रासको पनि 20 होला यसको एक्सपेन्सन हो फ्याक्टर, अनि 23 22 हुन्छ यो एल्युमिनियमको फ्याक्टर पनि है, एउटा एक्सपेन्सन फ्याक्टर भन्छ त्यो पनि हुन्छ है। र अब यो हेर्नुस् यसरी यसरी थिच्दाखेरि पनि यस्तो हुँदैछ नि हैन। र जति यो हिट हुँदै जान्छ, अब यो 6 एम्पियरको लागि बनाएको छ है, यसमा तपाईले 6 एम्पियर भन्दाखेरि बेसी करेन्ट फ्लो गर्यो भने चाहिँ यो चाहिँ के हुन्छ, बेसी हिट हुन्छ। र कुनै पनि हैन पोइन्टमा मैले हाले भने या कुनै पनि सकेटमा मैले यसलाई हाले भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेसी करेन्ट फ्लो हुनुको लागि चाहिँ यो चाहिँ तपाईको एक्सप्यान्ड हुन थाल्छ है। एक्सप्यान्ड हुन थाल्दाखेरि चाहिँ अब यो जल्छ नि त हो। अब त्यो कन्डिसन्सलाई यसले अब बचाउनुको लागि चाहिँ यहाँनिर चाहिँ हाम्रो कट भएको कारण चाहिँ त्यही हो हैन। यसले फैलिन्छ नि त, यो भित्र गयो हैन, कुनै पनि सकेट भित्र पस्छ, त्यहाँबाट त्यहाँ हिट हुँदै जाँदाखेरि चाहिँ यो चाहिँ त्यहीँनिरै एक्सप्यान्ड भएर चाहिँ अब त्यही टालेर बस्छ है। त्यसले गर्दाखेरि चाहिँ कतिवटा कुरोमा अब यो अलिकति रिस्क हुन्छ है। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ कट लगाएको, कट लगाउँदाखेरि चाहिँ के हुन्छ, यो ओभर तारिँदाखेरि पनि के हुन्छ, यसले एक्सप्यान्ड हुनु दिँदैन फ्रेन्ड्स हो। त्यो छ कारण चाहिँ। र अब यहाँनिर एल्युमिनियमको हेऱ्यो भने त मैले अघि तपाईहरुलाई भनिहालेँ, यसको कन्डक्टिभिटी एकदमै ज्यादा हुन्छ। दुई चिज यो दुईटै हैन कन्डक्ट गर्छ इलेक्ट्रिसिटी, दुईटामा इलेक्ट्रिसिटी फ्लो हुन्छ हो। तर के हुन्छ भन्दाखेरि अब जस्तै हामीले कपर युज गर्छौं है, कपर भन्दा अझै डरलाग्दो हामीले सिल्भरमा पनि पाउँछौं। सिल्भरमा पनि कन्डक्टिभिटी अब बेसी हुन्छ है, कन्डक्टिभिटी एकदमै बेसी हुन्छ। समवट 68 हुन्छ होला सिल्भरमा, 58 हरु पाउँछ हामीले कपरमा, अझै तिम्रो सिल्भर उस हुन्छ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो एडाप्टरहरुतिर चाहिँ यो जुन चाहिँ हामीले एल्युमिनियमको लगाउँछ यहाँनिर हामीले कटहरु पाउँदैन यहाँनिर हेर्नुस् हो। किन भन्दाखेरि चाहिँ यसको चाहिँ क्षमता अलिकति बेसी हुन्छ, यसको जुन चाहिँ एक्सपेन्सन फ्याक्टर हुन्छ, सबैमा एक्सपेन्सन फ्याक्टर हुन्छ। अब यसलाई पनि हामीले अब यसलाई पनि हामीले करेन्ट फ्लो गर्यो भने, बेसी करेन्ट फ्लो गर्यो भने के हुन्छ। अब यो त मेरो एडाप्टर हो हैन, यसले त हाम्रो के गर्छ, एसी लाई त डीसी बनाएर दिन्छ नि त मोबाइल चार्जलाई हैन। त्यसै कारणले गर्दाखेरि यो पनि समवट डीसी ले गर्दाखेरि यसले त 1 एम्पियर हैन, 1 एम्पियर 1.5 एम्पियर 2 एम्पियर हार्डली 2 एम्पियर लिन्छ यसले करेन्ट हो।
त्यति मात्रै लिन्छ तर यो अब डीसीले गर्दाखेरि है योमा अब रेक्टिफायर युज छ तपाईहरुलाई यसको बारेमा अर्कैमै भिडियो बनाउने छु है फ्रेन्ड्स अब एसी डीसी कसरी गर्छ डीसी एसी कसरी गर्छ के लगाएर गर्छ है त्यो पनि म तपाईहरुलाई बताउने छु पछि है र त्यसै कारणले गर्दाखेरि एल्युमिनियममा चाहिँ हामीले अब पाउँदैनौं यसरी कट्सहरु चाहिँ बीचमा पाउँदैनौं हैन फरक चाहिँ त्यति छ कट चाहिँ किन भएको भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो जुन चाहिँ एक्सपेन्सन फ्याक्टर छ एक्सपेन्सन फ्याक्टरले गर्दाखेरि चाहिँ हाम्रो यो दुईटैमा करेन्ट बेसी दियो भने चाहिँ यो के हुन्छ यो तात्तिनु थाल्छ यो तात्तिँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ एक्सपेन्सन हुन्छ यो बढ्छ चाहिँ यो फुलिँदै जान्छ बुझ्यौ न अन्त फुलिँदै जाँदाखेरि चाहिँ यो भित्र टालेर बस्छ त्यसले रिस्क हुन्छ त्यसले सकेटलाई नै जलाउँछ है प्राय एउटा केसेसमा हामीले देखेको छौं है र त्यसै कारणले गर्दाखेरि त्यो एक्सपेन्सनलाई चाहिँ बचाउनको लागि चाहिँ यहाँनिर चाहिँ हामीले कट्सहरु चाहिँ पाएको तर यो मेनली ब्रासले बनाएको छ पित्तलले यो तपाईको एल्युमिनियमले बनाएको र जति पनि एल्युमिनियमले बनाएकोहरु तपाईले हेर्नुस् योमा कट्स हुँदैन है तपाईले जति पनि हेर्नुस् ब्रासले बनेकोहरु पित्तलले बनेकोहरु हेर्नुस् त्यहाँनिर चाहिँ तपाईले कट्स पाउनुहुन्छ किनभने यसको कन्डक्टिभिटी एकदमै कम्ती हुन्छ 15 मात्रै पाउँछौ नि त योमा हैन जति कन्डक्टिभिटी लो हुँदै जान्छ त्यसको के हुन्छ एक्सपेन्सन फ्याक्टर पनि बेसी हुँदै जान्छ हैन र त्योमा अब उस हुँदै जान्छ हिट हुँदै जाँदाखेरि एक्सपेन्सन हुन्छ र त्यो एक्सपेन्सनलाई बचाउनको लागि चाहिँ हामीले यो कट्सहरु लगाएको फ्रेन्ड्स है र तपाईले यसरी याद गर्नुस् है किनभने हामीले यो टुपिन टप हैन जेमा पनि हामीले चलाउँछौं नि त हैन हाम्रो डेली युजेसमा पनि हामीले टु पिन टप हालि नै राख्नु हुन्छ जे पनि इलेक्ट्रिकल इक्विपमेन्ट चलाऊ हैन हामीले चलाइ नै राख्नु हुन्छ टु पिन टपमा चलाऊ या हामीले 3 पिन टपमा चलाएको र अब 3 पिन टपमा पनि हेर्यो भने म तपाईलाई बताउँछु अलिकति है 3 पिन टपको बारेमा पनि र फ्रेन्ड्स यहाँ पनि हेर्नुस् मेरो 3 पिन टप छ र यो 3 पिन टप पनि एल्युमिनियमकै छ फ्रेन्ड्स हेर्नुस् यहाँनिर केही कट छैन हो अब तपाईहरुलाई यो पनि बताइदिन्छु कि यो जुन चाहिँ जहिले पनि याद गर्नुस् 3 पिन टपमा फ्रेन्ड्स मैले जस्तै तपाईहरुलाई 3 पिन टप भने है यो 3 पिन टपमा चाहिँ अब हामीले जहिले पनि हेर्दाखेरि हामीले 3 पिन टप हामीले डेली युजमा चलाउँछौं है इलेक्ट्रिकल इक्विपमेन्टमा हामीले जहिले पनि 3 पिन टप हामीले चलाइ नै राख्नु हुन्छ है 2 पिन टप पनि चलाइ नै राख्नु हुन्छ यो हामीले मोबाइल चार्जर हामीले डेली चलाउँछौं मोबाइल चार्ज गर्नको लागि हैन र अब किन योमा कटहरु छैन है र किन यो ब्रासकोमा चाहिँ हामीले कट पाउँछौं अब कतिवटा नलेज तपाईले आज गेन गर्नुभयो हैन मैले बताइदिएको छु अब तपाईहरुलाई याद हुन्छ फ्रेन्ड्स है यो डेली इक्विपमेन्टमा चलाउँदाखेरि मैले भनेको कुरोहरु है र त्यस्तै प्रकारले 3 पिन टपमा पनि भनिदिन्छु तपाईहरुलाई अलिकति है के हुन्छ 3 पिन टपमा पनि भने 3 पिन टपमा पनि तपाईले हेर्नु भयो भने जहिले पनि तपाईले हाल्दाखेरि यो पहिला ठुलो हुन्छ यो लेन्थ यसको लामो हुन्छ अब यहाँबाट पनि हेर्नुस् नाप्नु भयो भने यो अलिकति ठुलै हुन्छ यो मुनि गएको छ लाइन र न्यूट्रल र यसलाई पनि नाप्नु भयो भने यो न्यूट्रल र तपाईको यो अर्थ पनि एकदमै माथि तल नै छ यो लामो हुन्छ अब यो चाहिँ किन लामो भएको भनेर भन्दाखेरि चाहिँ फ्रेन्ड्स अब जस्तै तपाईहरुलाई एउटा सानो एक्जाम्पल जस्तै यो मेरो 2 पिन टप छ फ्रेन्ड्स र यो 2 पिन टपलाई मैले हैन पावर सकेटमा हाले फ्रेन्ड्स हैन अब जस्तै मैले एउटा पावर सकेट लिएको छु यो पावर सकेटमा मैले यसरी हालिदिए र हाल्दाखेरि चाहिँ के हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ यो मैले सप्लाई दिए हैन जे पनि चलाउन मैले दिए अब जस्तै मैले एउटा यहाँ सकेटबाट दिएर कुनै पनि एउटा अब कम्प्युटरको ब्याकको सीपीयूहरु जुन चाहिँ अब फ्रिजहरु भयो हैन ब्याकको चाहिँ मेटल पार्ट छ जुन चाहिँ र मेटल पार्टमा चाहिँ तपाईले यसरी दिएर तपाई बेयर फुटेड छ है तपाई बेयर फुटेड छ हैन तपाई अर्थसँग टच छ र तपाईले यसलाई त सप्लाई दिनु भयो फ्रिज त तपाईको जल्दै छ तर तपाई ब्याक गएर तपाईले त्यो मेटल पार्टलाई तपाईले हातले छुनुस् तपाईलाई के हुन्छ करेन्ट लाग्छ हैन त्यो हुन्छ तर अब योमा चाहिँ के हुन्छ फ्रेन्ड्स भन्दाखेरि चाहिँ तपाईले जब हाल्दाखेरि चाहिँ तपाईको जहिले पनि याद गर्नु भएको छ होला तपाईहरुले यो जहिले पनि यो टुप्पकै पहिला पस्छ तपाईले याद गर्नु भएको छ छैन है तपाईले याद गर्नुस् तपाईले जहिले पनि हाल्दाखेरि चाहिँ यो फर्स्टको अर्थ पस्छ फ्रेन्ड्स र अर्थ पस्नुको कारण चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ तपाईले चाहिँ घरमा जस्तै यो राइट ह्यान्ड साइडमा मेरो फेस पस्छ है र लेफ्टमा तपाईको न्यूट्रल हुन्छ र टपमा मेरो अर्थिङ हुन्छ हैन अब अर्थिङ तपाईहरुको घरमा यो सकेटमा चाहिँ गर्नु एकदमै इम्पोर्टेन्ट छ फ्रेन्ड्स किन भन्दाखेरि चाहिँ अब तपाईले अर्थिङ घरैमा गरेको छैन यो दुईटामा मात्रै अब लाइन र न्यूट्रल छ भने त्यसकै काम भयो नि त सेम हो तपाईले अर्थै त पाएन है अनि तपाईले यहाँ अर्थै छैन तपाईले यो त हाल्नु भयो यसको मेन अर्थिङको लागि त दिएको यो पोइन्ट हैन अब तपाईले यहाँनिर हाल्नु भयो तपाईको सप्लाई गयो तपाईले
तपाईँ फेरि बेयर फुटेडै छ र तपाईँले मेटल पार्टलाई फेरि ब्याकबाट गएर छुनुहोस् तपाईँलाई करेन्ट लाग्छै लाग्छ हो। र त्यही कारणले गर्दाखेरि चाहिँ म्यान्डेटोरी चाहिँ तपाईँहरूको घरमा चाहिँ अर्थिङ हुनु एकदमै जरुरी छ फ्रेन्ड्स। तपाईँको यहाँ घरमा अर्थिङ तपाईँले घरबाट एउटा वायरबाट ल्याएर हाल्नु भएको छ भने यो त मैले सानो एक्सटेन्सन मात्रै बनाएको छु फ्रेन्ड्स है। यहाँ मेरो अर्थिङ छैन है, यो मेरो न्युट्रल र फेस मात्रै दुईवटा वायर मात्रै छ यहाँनिर फ्रेन्ड्स है। र एउटा 0.75 को वायरलाई पनि तपाईँले ग्राउन्ड गरेर चाहिँ तपाईँले डल्लै घरको बोर्डमा लगाएको राम्रो फ्रेन्ड्स है। र अब कतिजनाले चाहिँ भन्छ फ्रेन्ड्स हामीले पावर पोइन्टमा मात्रै हाल्नुपर्छ, पावर पोइन्टहरूतिर मात्रै अर्थिङ हाल्नुपर्छ किनभने ठुल्ठुलो लोड त्योमा मात्रै चल्छ भनेर भन्छ होइन। तर एज अ सेफ्टी प्रिकसन गर्नुहुन्छ भने चाहिँ तपाईँले घरको लाइट पोइन्टहरूतिर पनि तपाईँले अलिकति वायरलाई अब नहेरिकन है तपाईँले त्यति चाहिँ अब हालेको राम्रो हो फ्रेन्ड्स है। किनभने केही पनि बाल्नु सक्छ हामीले है कोही बेला लाइटिङ सर्किटहरूतिर पनि। त्यसै कारणले गर्दाखेरि तपाईँले पनि यहाँनिर एउटा वायरलाई हालिदिनुहोस्। र त्यो अर्थलाई तपाईँले यहाँ हाल्नु भएको छ भने चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँ बेयर फुटेड छ है र तपाईँले यो अर्थ हाल्नुभयो भने चाहिँ यसले पहिला चाहिँ जति पनि अब बडीले करेन्ट अब लिक गरिरहेको हुन्छ नि होइन। जस्तै मेरो यो अप्लायन्स छ एउटा, यो अप्लायन्समा मैले फर्स्टमै यहाँ लाइन पनि आइरहेको छ, न्युट्रल पनि छ, मेरो अर्थ पनि छ होइन, एक्टिभ छ। अन्त मैले यसलाई हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँ जति पनि बडीको लिकेज करेन्ट छ नि, बाहिर बसिरहेको करेन्टहरू छ भन्नुको मतलब जति पनि मेरो बाहिर होइन बसिरहेको करेन्टहरू छ अहिले जसमा मैले छुँदाखेरि मलाई जुन चाहिँ करेन्ट लाग्दैछ त्यो मेटल पार्टको त्यो जति पनि बडीको करेन्ट चाहिँ यहाँबाट यसले लगेर चाहिँ तपाईँको यो जुन चाहिँ टप छ नि, यो टप चाहिँ पहिला पसेको कारण नै त्यही हो। यहाँबाट चाहिँ यसले लिकेज करेन्टलाई चाहिँ लगेर चाहिँ यसले ग्राउन्ड गराउँछ फ्रेन्ड्स। जहाँबाट तपाईँले अब अर्थ गरेको छौँ जहाँनिर हामीले खनेर चाहिँ अब जुन चाहिँ कपर वायरहरू हालेर होइन अब हामीले कोइला होइन नुनहरू हालेर जुन चाहिँ गर्छौँ है। अब अर्थिङ पनि थुप्रो प्रकारको छ फ्रेन्ड्स है, थुप्रो प्रकारको छ अर्थिङहरू पनि है। म तपाईँलाई अलग्गै भन्छु है कस्तो प्रकारको अर्थिङहरू तपाईँले घरमा गर्नुहोस् है, कस्तो लोडमा कतिको अर्थिङ गर्नुपर्ने है, के हाल्नुपर्ने हो त्योहरू पनि म तपाईँलाई बताउने छु अर्को भिडियोमा फ्रेन्ड्स है। र त्यो जब तपाईँले हाल्नुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूको जति पनि एक्स्ट्रा करेन्ट छ, लिकेज करेन्ट भनेको चाहिँ जति पनि एक्स्ट्रा करेन्टहरू छ त्यो तपाईँको ग्राउन्ड भएर जान्छ। र कुनै पनि त्यो पनि हुन्छ एउटा कुरो। अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो जति पनि यो अप्लायन्समा भित्र गएर तपाईँको कुनै पनि करेन्ट ब्रेक भएको छ अरे, अब जस्तै योबाट भित्रनिर गयो होइन, बाहिरनिर त तपाईँको यही नै पाउँछौँ, भित्र त वायरै हुन्छ, अट्याच हुन्छ होइन। र त्यो वायर एउटा कुनै पनि फेस वायर चाहिँ अब कहीँनिर छिलेर है, अब कोही बेला के हुन्छ मुसाहरूले काटिदिरहेको हुन्छ, मुसाहरूले काटिदिँदाखेरि चाहिँ यो यसको बाहिरको यो इन्सुलेसन भन्छ जुन चाहिँ है, यो भित्रको त कन्डक्टर भइहाल्यो, बाहिरको इन्सुलेसन, यो बाहिर इन्सुलेसनलाई मुसाले टोकिदिँदाखेरि चाहिँ त्यो जुन चाहिँ भित्रको अब यो कन्डक्टर देख्छ, यो कन्डक्टर कुनै पनि मेटल पार्टमा टच भयो अरे फ्रेन्ड्स, कुनै पनि मेटल पार्टमा टच भयो भने चाहिँ के हुन्छ तपाईँले फेरि गएर छुँदाखेरि त करेन्ट लाग्छ नि त त्यति बेला चाहिँ त्यो मेटल पार्टमा जति पनि मेरो करेन्ट टच भइरहेको छ यो मुसाले टोकेर त्यो करेन्टहरू चाहिँ केले गर्छ, यसले नै ब्याक लगिदिन्छ, यसले नै ग्राउन्ड लाग्छ। तपाईँले जति पनि खाली खुट्टा गएर पनि छुनुहोस् होइन मेटल पार्टमा तपाईँलाई करेन्ट लाग्दैन। र त्यसले गर्दाखेरि चाहिँ यो 3 पिन टपको चाहिँ जति पनि अप्लायन्समा हामीले 3 पिन टप चाहिँ पाएको कारण चाहिँ त्यही हो फ्रेन्ड्स है। र तपाईँले अर्थिङहरू घरमा गरेको छैन भने चाहिँ तपाईँले अर्थिङहरू पनि गरिहाल्नुहोस् फ्रेन्ड्स है। कस्तो प्रकारले गर्नुपर्छ, कति अब डिप खन्नुपर्छ है, त्योहरू सबै म अर्को भिडियोमा बताउँछु तपाईँहरूलाई है। र आजको भिडियोमा यति नै थियो फ्रेन्ड्स। आशा गर्दछु कि तपाईँहरूलाई यो मेरो भिडियो मन पर्यो होला भनेर है, केही न केही नलेज तपाईँले गेन गर्नुभयो होला फ्रेन्ड्स यो भिडियोमा है। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् फ्रेन्ड्स, अनि नोटिफिकेसन बेल आइकन पनि क्लिक गरिदिनुहोस्, अनि तपाईँहरूको फ्रेन्ड्सहरूलाई पनि यसो सेयर गरिदिनुहोस् फ्रेन्ड्स है। तपाईँहरूको जति पनि सोसल नेटवर्कहरू छ त्यहाँतिर है फ्रेन्ड्स, ताकि मेरो यस्तै नयाँ भिडियोहरू उहाँहरू त पनि पुगोस् जो एकदमै इन्ट्रेस्टेड हुन्छ यो फिल्ड, एकदमै सिक्नु चाहनुहुन्छ है। र अब कतिजना छ सिक्नु सक्छ फ्रेन्ड्स है, तर पनि उनीहरूलाई प्रपर गाइड दिँदैन फ्रेन्ड्स, कतिजनाले राम्रो प्रकारले सिकाउँदैन फ्रेन्ड्स है। र तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूको एकदमै कीमती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा। थ्याङ्क यू फ्रेन्ड्स।